हेलो साथीहरू तपाईँलाई स्वागत छ हाम्रो एजुकेसनल टिप्समा हामी निरन्तर रूपमा लोकसेवा सम्बन्धी विषयवस्तुहरूलाई लिएर आइरहेका छौँ र त्यसै अन्तर्गत आज हामीले लुम्बिनी प्रदेशले खुलाएको वनरक्षक पद सम्बन्धी खण्ड खबाट चाहिँ केही प्रश्नोत्तर श्रृङ्खलाहरू लिएर आएका छौँ लागौँ तलको विषयवस्तुतिर खण्ड दुई वन क्षेत्रको संरक्षण तथा वन गस्ती सम्बन्धी महत्त्वपूर्ण प्रश्न प्रसन्नवालीहरू प्रश्न नम्बर एकमा लेखाएको छ वन गस्ती भन्नाले के बुझिन्छ वन गस्ती भन्नाले के बुझिन्छ वृक्षारोपण तथा कटान मुछान कार्य बुझिन्छ कि खमा लेखाएको छ समग्र वन क्षेत्रको संरक्षणका लागि गैर कानुनी क्रियाकलाप रोक्न समूहकित भई गरिने प्रतिरोधात्मक नियमित अनुगमनको कार्य हो कि घमा छ वनमा तारबार लगाउने कार्य हो कि घमा लेखाएको छ मन मापन कार्य हो वन गस्ती भन्नाले के बुझिन्छ वृक्षारोपण तथा कटान मुछानलाई बुझिन्छ कि समग्र वन क्षेत्रको संरक्षणका लागि गैर कानुनी क्रियाकलापहरू रोक्न समर्कृत भई गरिने प्रतिरोधात्मक नियमित अनुगमनको कार्यलाई बुझिन्छ कि वनमा तारबार लगाउने कार्यलाई बुझिन्छ कि वन मापन कार्यलाई बुझिन्छ कृपया आफूलाई लागेको एन्सर कमेन्ट गर्नुहोला अथवा आफ्नो कपीमा चाहिँ टिप्पोट गर्नुहोला हामी एन्सर अन्तिममा छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर दुईतिर जाँदैछौँ वन गस्ती कस्तो किसिमको कार्य हो वन गस्ती कस्तो किसिमको कार्य हो वन सम्बन्धी गैर कानुनी क्रियाकलाप रोक्न समूह सामूहिक रूपमा वन क्षेत्रको भ्रमण गरी गरिने कार्य हो कि खमा छ वन रक्षकले वन संरक्षणको लागि एक्लै हिडुल गरी गरिने कार्य हो कि गहमा छ जिल्ला वन अधिकृतले वन रक्षकको कामको निरीक्षण गरी जाँचपात समेतको कार्य हो कि घमा लेखेका छन् माथिका कुनै पनि होइन वन सम्बन्धी गैर कानुनी क्रियाकलाप रोक्न सामूहिक रूपमा वन क्षेत्रको भ्रमण गरी गरिने कार्य हो कि वन रक्षकले वन संरक्षणको लागि एक्लै हिड्डुल गरी गरिने कार्य हो कि जिल्ला वन अधिकृतले वन रक्षकको कामको निरीक्षण गरी जाँचपाच समेतको कार्य गर्ने का हो कि त्यसै गरी माथिका कुनै पनि होइन कि आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला अथवा कपीमा टिप्पण गर्नुहोला हामी एन्सर अन्तिममा छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर तिर तिनतिर जाँदैछौँ वन गस्ती देहाएका मध्ये के गर्न सहयोग गर्दछ वन गस्तीले देहाएका मध्ये के गर्न सहयोग गर्दछ कमा छ गैर कानुनी कार्य प्रोत्साहन गर्न सहयोग गर्छ खमा छ गैर कानुनी कार्यलाई निरुत्साहित गर्न सहयोग गर्छ घमा छ मह महत्त्वपूर्ण तथ्याङ्कहरूको सङ्कलन गर्न सहयोग गर्छ र घमा छ ख र ग दुवै गर्न सहयोग गर्दछ वन गस्ती द्याएका मध्ये के गर्न सहयोग गर्दछ गैर कानुनी कार्य प्रोत्साहन गर्न सहयोग गर्छ कि गैर कानुनी कार्यलाई निरुत्साहित गर्न सहयोग गर्छ कि महत्त्वपूर्ण तथ्याङ्कहरूको सङ्कलन गर्न सहयोग गर्छ कि खर ग दुवै गर्छ कृपया आफूलाई सही लागेको एन्सर लागे चाहिँ कमेन्ट गर्नुहोला त्यसै गरी हामी प्रश्न नम्बर चारतिर जाँदैछौँ द्याएका मध्ये कुन कुन विधि प्रयोग गरेर गस्ती गर्न सकिन्छ खमा पैदलले पैदल हिँडेर गर्न सकिन्छ कि खमा साइकल चढेर गस्ती गर्न सकिन्छ कि गहमा गाडी चढेर गस्ती गर्न सकिन्छ कि गहमा माथिका सबै सबै साधनहरूको प्रयोग गरेर गस्ती गर्न सकिन्छ द्याइका मध्ये कुन विधिको प्रयोग गरेर गस्ती गर्न सकिन्छ पैदल हिँडेर साइकल चढेर गाडी चढेर अथवा माथिका सबै गरेर कृपया आफूलाई लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी एन्सर चाहिँ अन्तिममा छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर पाँचतिर जाँदैछौँ द्याएका मध्ये गस्ती टोलीमा को को संलग्न हुन सक्दछन् द्याइका मध्ये गस्ती टोलीमा को को संलग्न हुन सक्दछन् जिल्ला वन अधिकृत मात्रै खमा छ सहायक वन अधिकृत मात्रै घमा छ जिल्ला वन अधिकृत सहायक वन अधिकृत रेन्जर वनरक्षक रक्षक मध्ये एकभन्दा बढी जोसुकै पनि र घमा छ माथिका कुनै पनि होइन गस्ती टोलीमा को को संलग्न हुन सक्दछन् कमा छ जिल्ला वन अधिकृत मात्रै खमा छ सहायक वन अधिकृत मात्रै घमा छ जिल्ला वन अधिकृत सायक वन अधिकृत रेन्जर वनरक्षक रक्षक मध्ये एकभन्दा बढी जोसुकै र घमा छ माथिका कुनै पनि होइन कृपया आफूलाई लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी अन्तिममा एन्सर छोड्छौँ त्यसै गरी प्रश्न नम्बर छतिर जाँदैछौँ हामी वनरक्षकको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत कार्य के हो वनरक्षकको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत कार्य के हो कमा छ गोलाइ नाप्ने खमा छ कार्यालय खोल्ने गहमा छ वनगस्ती गर्ने र घमा छ सबै वन रक्षकको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत कार्य के हो गोलाइ नाप्ने हो कि कार्यालय खोल्ने हो कि वन गस्ती गर्ने हो कि माथिका सबै गर्ने हो कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नु होला त्यसै गरी हामी प्रश्न नम्बर साततिर जाँदैछौँ हाम्रो जस्तो पहाडी मुलुकमा अधिकांश गस्ती कसरी हुन्छ हाम्रो जस्तो पहाडी मुलुकमा अधिकांश गस्ती कसरी हुन्छ कमा छ हिँडेर खमा छ गाडीबाट गमा छ साइकलबाट र घमा छ सबै कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी एन्सर अन्तिममा छोड्छौँ त्यसै गरी प्रश्न नम्बर आठमा छ तराई र भित्री मधेसमा कुन साधनको प्रयोग गरी गरिने गस्ती बढी प्रभावकारी हुन्छ तराई र भित्री मधेसमा कुन साधनको प्रयोग गरी गरिने गस्ती बढी प्रभावकारी हुन्छ गाडीको साइकलको हिँडेर र माथिका सबै तराई तथा भित्री मधेसमा कुन साधनको प्रयोग गरी गरिने गस्ती चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने क्वेसन थियो कमा यसको अप्सन छ गाडीको खमा साइकलको घमा हिँडेर र घमा माथिका सबै कृपया आफूलाई लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी एन्सर अन्तिममा छोड्छौँ त्यसै गरी हामी प्रश्न नम्बर नौतिर जाँदैछौँ गस्तीमा जानुभन्दा अगाडि गस्ती टोली प्रमुखले के गर्नुपर्दछ गस्तीमा जानुभन्दा अगाडि गस्ती टोली प्रमुखले के गर्नुपर्दछ खमा छ सबै सदस्यहरूलाई खाना खाना भन्नुपर्दछ खमा छ आफ्ना बारेमा र जुत्ता लगाउने बारेमा चाहिँ बताउनु पर्छ घमा छ सबैलाई जम्मा गरी गस्ती गरिने स्थान अपनाइने सावधानी र तरिकाको बारेमा व्याख्या गर्नुपर्दछ र घमा छ माथिका सबै गस्ती जानुभन्दा अगाडि गस्ती टोली प्रमुखले चाहिँ के गर्नुपर्दछ सबै सदस्यहरूलाई खाना खाना भन्नुपर्दछ कि आफ्ना बारेमा र जुत्ता लगाउने बारेमा बताउनु पर्छ कि सबैलाई जम्मा गरी गस्ती गरिने स्थान अप्नाइने सावधानी र तरिकाको बारेमा व्याख्या गर्नुपर्छ कि माथिका सबै गर्नुपर्छ कृपया आफूलाई लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी अन्तिममा एन्सरलाई छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर दसतिर जाँदैछौँ गस्ती टोलीमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ गस्ती टोलीमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ भन्ने क्वेसन थियो यसको अप्सनमा छ एकजना खमा छ पाँचजना गमा छ दसजना र घमा छ दुईजना गस्ती टोलीमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी एन्सर अन्तिममा छोड्छौँ त्यसै गरी प्रश्न नम्बर एघारतिर जाँदैछौँ हामी गस्तीको क्रममा वन क्षेत्रमा कोही को कसैले अवैध अवैध रूपमा रुख काटिरहेको छ भने के गर्नु गर्नुपर्दछ खमा छ गाउँ गाउँलेहरूलाई डाकी तुरन्तै सर्जिमिन गर्नुपर्दछ खमा छ रुख काटिनेलाई रुख काट्ने मानिसलाई नियन्त्रणमा लिने प्रयास गर्नुपर्छ र गहमा छ कटान भएको रुखलाई सुरक्षित राख्ने व्यवस्था गर्नुपर्छ र घमा छ ख र ग सबै गर्नुपर्छ गस्तीको क्रममा वन क्षेत्रमा कोही कसैले अवैध रूपमा चाहिँ रुख काटिरहेको छ भने के गर्नुपर्दछ कमा थियो गाउँलेहरूलाई डाकी तुरन्तै सर्जिमेन गर्नुपर्छ खमा थियो रुख काट्ने मानिसलाई नियन्त्रणमा लिने प्रयास गर्नुपर्छ घमा छ कटान भएको रुखलाई चाहिँ सुरक्षित राख्ने व्यवस्था गर्नुपर्छ र घमा थियो ख र ग अनुसार गर्नुपर्छ कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी एन्सर अन्तिममा छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर बाह्रतिर जाँदैछौँ कुनै स्थानको खानतलासी लिँदा ध्यान दिनुपर्ने कुराहरू के देन देन के हुन् कुनै स्थानको खानतलासी लिँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् खमा छ खानतलासी लिनुपर्ने कारण खोले स्थान धनीलाई पूर्व सूचना दिनुपर्छ खमा छ कम्तीमा दुईजना साँचीको रोबरमा खानतलासी लिनु पर्दछ घमा छ सूर्यास्तदेखि सूर्यदय नहुँदासम्म मानिस बसोबास गर्ने घरमा प्रवेश गर्नु हुँदैन घमा छ माथिका सबै कुनै स्थानको खानतलासी लिँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् खानतलासी लिनुपर्ने कारण खोले स्थान धनीलाई पूर्व सूचना दिनुपर्छ कम्तीमा दुईजना साँचीको रोवरमा खानतलासी गर्नुपर्छ सूर्यास्तदेखि सूर्यदय नहुँदासम्म चाहिँ मानिस बसोबास गर्ने घरमा प्रवेश गर्नु हुँदैन र माथिका सबै माथिका सबै कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नु होला हामी एन्सर चाहिँ अन्तिममा छोड्ने त्यसै त्यसैगरी हामी प्रश्न नम्बर 13 तिर जाँदै जाँदैछौँ वन गस्तीमा खटिने कर्मचारीहरूमा हुनुपर्ने न्यूनतम गुण के हो वन गस्तीमा खटिने कर्मचारीहरूमा हुनुपर्ने न्यूनतम गुण के हो क मा छ वन अपराधका दृष्टिले संवेदनशील स्थान र नाकाहरुको ज्ञान ख मा छ आत्मसुरक्षाको ज्ञान तथा सामूहिक भावना ग मा छ संयमित र साहसी मा छ माथिका सबै वन गस्तीमा खटिने कर्मचारीहरूमा हुनुपर्ने न्यूनतम गुण के हो वन अपराधका दृष्टिले संवेदनशील स्थान तथा नाकाहरूको ज्ञान हुनुपर्दछ कि आत्मसुरक्षाको ज्ञान तथा सामूहिक भावनाको विकास हुनुपर्छ कि संयमित र साहसी हुनुपर्दछ कि माथिका सबै हुनुपर्छ कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला अथवा कपीमा टिप्पण गर्नुहोला हामी एन्सर चाहिँ अन्तिममा छोड्नेछौँ त्यसै गरी प्रश्न नम्बर चौधतिर जाँदैछौँ हामी लामो अवधिको वनगस्तीमा जानु पूर्व द्याएका कुन कुन कुरामा ध्यान दिनुपर्दछ लामो अवधिको वनगस्तीमा पूर्व द्याएका कुन कुन कुरामा ध्यान दिनुपर्छ गस्ती गर्न जान लागेको नाकाको संवेदनशीलताको बारेमा ध्यान दिनुपर्छ कि गस्ती गर्दा लैजानुपर्ने गस्ती सामग्रीको बारेमा ध्यान दिनुपर्छ कि खाना र सुत्ने अवस्थाको बारेमा ध्यान दिनुपर्छ कि माथिका सबैको बारेमा ध्यान दिनुपर्छ लामो अवधिको वन गस्तीमा जानु पूर्व द्याएका कुन कुन कुरामा ध्यान दिनुपर्छ गस्ती गर्न जान लागेको नाकाको संवेदनशीलता खमा छ गस्ती गर्दा लैजानुपर्ने गस्ती सामग्रीको घमा छ खाना र सुत्ने अवस्थाको घमा छ माथिका सबै कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नु होला हामी अन्तिममा एन्सर छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर पन्ध्रतिर जाँदैछौँ वन गस्तीमा जाँदा वनअपराध गरिरहेको अवस्थामा कोही भेटिएमा निजलाई नियन्त्रणमा लिन के गर्नुपर्छ वन गस्तीमा जाँदा वन अपराध गरिरहेको अवस्थामा कोही भेटिएमा निजलाई नियन्त्रणमा लिन के गर्नुपर्छ कमा लेख्या छ झ्यापझुप समात्नुपर्छ खमा लेख्या छ चारैतिरबाट घेराआली परिस्थितिको आकलन गर्नुपर्छ र अनुकूल समयमा क बमोजिमको कारवाही गर्नुपर्छ गमा छ आत्मसमर्पण गर्न गर्नलाई नियन्त्रणमा लिनुपर्छ र घमा छ ख र ग बमोजिम गर्नुपर्छ वन गस्तीमा जाँदा वन अपराध गरिरहेको अवस्थामा कोही भेटिएमा निजीलाई नियन्त्रणमा लिन के गर्नुपर्दछ कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी अन्तिममा एन्सरलाई छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर सोह्रतिर जाँदैछौँ वन गस्तीमा गएको बेला तस्करहरूबाट आक्रमण भएमा के गर्न उपयुक्त हुन्छ वन गस्तीमा गएको बेला तस्करहरूबाट आक्रमण भएमा के गर्न उपयुक्त हुन्छ कमा छ आफ्नो टोली मजबुत भएको अवस्था भएसम्म जवाफी कारवाही गर्नुपर्छ खमा छ टोली असुरक्षित महसुस भएमा सुरक्षित अनेत्र स्थानमा गई मथिल्लो निकायमा चाहिँ जानकारी गराउनु पर्छ घमा छ परिस्थितिको विश्लेषण गरी क र ख दुवै गर्नुपर्छ र घमा माथिका सबै गर्नुपर्छ वन गस्तीमा गएको बेला तस्करहरूबाट आक्रमण भएमा चाहिँ के गर्न उपयुक्त हुन्छ कमा छ आफ्नो टोली मजबुत भएको अवस्था भएसम्म जवाफी कारवाही गर्नुपर्छ खमा छ टोली असुरक्षित महसुस भएमा सुरक्षित अनेत्र स्थानमा गई माथिल्लो निकायमा जानकारी गराउनुपर्छ र गमा छ परिस्थितिको विश्लेषण गरी क र ख दुवै गर्नुपर्छ र घमा माथिका सबै गर्नुपर्छ कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी एन्सर अन्तिममा छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर सत्रतिर जाँदैछौँ वन गस्तीमा जाने कर्मचारीमा हुनुपर्ने महत्त्वपूर्ण गुण के हो वन गस्तीमा जाने कर्मचारीमा हुनुपर्ने महत्त्वपूर्ण गुण के हो साहसी घमा थियो साहसी खमा छ धेरै ठुलो स्वर घमा छ दौडमा ठिकै र घमा छ सबै वन गस्तीमा जाने कर्मचारीमा हुनुपर्ने महत्त्वपूर्ण गुण तलका मध्ये कुन हो कृपया आफूलाई सही लागेको एन्सर कमेन्ट गर्नुहोला हामी एन्सर अन्तिममा छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर अठारतिर जाँदैछौँ वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् कमा छ गस्तीको समयमा अपराधीबाट बच्न एक आपसमा ठुलो स्वरमा बोल्दै हिँड्नुपर्छ खमा छ रात्रिको समयमा गस्ती गर्दा असुरक्षाको लागि जङ्गलमा आगो बालेर बस्नुपर्छ गमा छ गस्ती गर्दा जुत्ता लगाउनु हुँदैन घमा छ माथिका कुनै पनि होइन वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी एन्सर अन्तिममा छोड्नेछौँ त्यसै गरी हामी प्रश्न नम्बर उन्नाइसतिर जाँदैछौँ जङ्गल गस्ती गर्दा सामान्य घाइते जनावर भेटिएमा तत्काल के गर्नुपर्छ जङ्गलमा गस्ती गर्दा सामान्य घाइते जनावर भेटिएमा तत्काल के गर्नुपर्छ कमा छ परारीलाई खबर गरी जिम्मा लगाउनुपर्छ ख मा छ नजिकको पोस्ट वा जिल्ला वन कार्यालयमा ल्याइ ले सामान्य उपचारबाट ठिक भएमा बासस्थान सुहाउँदो जङ्गलमा छोड्नुपर्छ मा छ चिडियाखाना पुर्याउनु पर्दछ र घ मा छ माथि सबै गर्नुपर्दछ जङ्गलमा गस्ती गर्दा सामान्य घाइते जनावर भेटिएमा तत्काल के गर्नुपर्छ प्रहरीलाई खबर गरी जिम्मा लगाउनु पर्छ कि खमा लेखेको थियो नजिकको पोस्ट वा जिल्ला वन कार्यालयमा ले ल्याइ सामान्य उपचारबाट ठिक भए पनि बासस्थान सुहाउँदो जङ्गलमा छोड्नुपर्छ कि घमा छ चिडियाखाना पुर्याउनु पर्छ कि घमा छ माथिका सबै गर्नुपर्छ कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला हामी एन्सर चाहिँ अन्तिममा चा। छोड्नेछौँ त्यसै गरी प्रश्न नम्बर बिसमा छ वन गस्तीमा जाँदा द्याइका मध्ये कुन कुन सामान लिएर जानुपर्दछ वन गस्तीमा जाँदा द्याइका मध्ये कुन कुन सामान लिएर जानुपर्दछ कमा छ कलम र गस्ती डायरी खमा छ टर्च लाइट घमा छ पानीको तुम्लेट र घमा छ माथिका सबै वनगस्तीमा जाँदा देखेका कुन कुन सामानहरू लिएर जानुपर्दछ कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोस् अब चाहिँ हामी एन्सर भन्ने छौँ कृपया आफूले गरेको कमेन्ट अथवा आफूले टिपोर्ट गरेको एन्सरहरू के कति मिले आत्ममूल्याङ्कन अथवा आफ्नो ज्ञान ज्ञानलाई चाहिँ जाँच्नु जाँच्नुहोला एकको ख दुईको क तिनको घ चारको घ पाँचको घ पा सरी पाँचको घ छको घ सातको क आठको ख नौको घ दसको घ एघारको घ बाह्रको घ तेह्रको घ चौधको घ पन्ध्रको घ सोह्रको घ सत्रको ख अठारको घ उन्नाइसको ख र बिसको घ साथीहरू भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला यदि केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल एजुकेसनल टिप्सलाई सब्सक्राइब गरिदिनु होला